नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईलाई वर्ल्डलिंकले ल्याएको दशैं अफरको बारेमा जानकारी दिँदै छु। नेपालकै नम्बर 1 इन्टरनेट सेवा प्रदायक वर्ल्डलिंकले दशैं अफर ल्याएको छ। दशैं अफर अन्तर्गत तपाईलाई सोही रकममा डबल स्पिड दिने भएको छ, नयाँ तथा पुरानो ग्राहक सबैको लागि। जसमा तपाईले पहिला जुन शुल्क तिर्नुहुन्थ्यो त्यही शुल्कमा तपाईले अब डबल स्पिड पाउनुहुनेछ। डबल स्पिड पाउनको लागि तपाईले प्याकेजहरु अन्तर्गत 40 Mbps, 60 Mbps, 80 Mbps र 100 Mbps मा प्राप्त गर्न सक्नुहुन्छ। यी जति पनि प्याकेजहरु छन्, यी प्याकेजहरुमा तपाईले नेट टिभी को सब्स्क्रिप्सन सहित पाउनुहुनेछ। साथसाथै तपाईले यदि वार्षिक रूपमा एकमुष्ट रकम बुझाउनुहुन्छ भनेदेखि तपाईलाई डुअल ब्यान्ड राउटरको साथमा प्राइमरी सेटअप बक्स पनि सित्तैमा मिल्नेछ र डिपोजिट शुल्क चाहिँ तपाईलाई राउटरको पनि लाग्नेछ र त्यसैगरी सेटअप बक्सको पनि हरेक सेटअप बक्सको 500 रुपैयाँ डिपोजिट लाग्नेछ तपाईलाई र साथसाथै राउटरको पनि तपाईले 500 रुपैयाँ डिपोजिट तिर्न पर्ने हुन्छ। दशैं अफर कहिलेसम्मला हो त्यो कुरा चाहिँ मेन्सन छैन, तर मलाई जहाँसम्म लाग्छ दशैं अफर आउँदो 2-3 महिनासम्म चलिराख्ने छ। त्यसैले यदि तपाईले नयाँ इन्टरनेट कनेक्सन लिने प्लानमा हुनुहुन्छ भनेदेखि तपाईले वर्ल्डलिंकको यो इन्टरनेटलाई अपनाउन सक्नुहुनेछ, किनकि सस्तो भन्दा सस्तो रेटमा डबल स्पिड दिइरहेको छ। हालाकि यो भन्दा सस्तो नेपालमा सीजी छ। सीजी सबै ठाउँमा त छैन, त्यही भएर यदि तपाईको ठाउँमा वर्ल्डलिंक छ भनेदेखि तपाईले वर्ल्डलिंकलाई अपनाउन सक्नुहुनेछ र दशैं अफरको मजा लिन सक्नुहुनेछ। आउनुस् अगाडि हेरौँ त कुन प्लानलाई कति रुपैयाँ पर्छ त। पैसाको कुरा गर्दाखेरि यहाँनिर 4 वटा प्लान छन् जसमा दशैं अफर चलिरहेको छ, जुन कि 40, 60, 80 र 100 र 4 वटा प्लानको दशैं अफर अन्तर्गत तपाईले 6 महिना र 12 महिनाको पेमेन्ट गर्दाखेरि मात्र तपाईले दशैं अफर प्राप्त गर्न सक्नुहुनेछ। यदि 40 Mbps को हेरौँ भनेदेखि 6 महिनाको लागि तपाईलाई 7900 रुपैयाँ पर्न जान्छ भनेदेखि 12 महिनाको लागि 13200 पर्न जान्छ, जसमा तपाईलाई एउटा नेट टिभी कनेक्सन पनि फ्रीमा मिल्नेछ। र त्यसैगरी यदि हामी 60 Mbps मा गयौँ भनेदेखि 2 वटा नेट टिभी फ्रीमा मिल्नेछ र जसमा तपाईलाई 6 महिनाको 8600 रुपैयाँ पर्न जान्छ भनेदेखि 12 महिनाको 14400 रुपैयाँ पर्न जान्छ। र त्यसैगरी यदि हामी 80 Mbps को प्लान हेर्यौँ भनेदेखि 80 MB मा चाहिँ 2 वटा नेट टिभी तपाईले पाउनुहुनेछ र त्यसैगरी पैसा कुरा गर्दा 6 महिनालाई 10100 रुपैयाँ र 12 महिनालाई 16800 रुपैयाँ पर्न जान्छ। र त्यसैगरी 100 Mbps मा चाहिँ तपाईले 3 वटा टिभी चलाउन सक्नुहुनेछ, 3 वटा नेट टिभी कनेक्सन मिल्नेछ, जसको 6 महिनाको मूल्य तपाईले 11500 रुपैयाँ तिर्न पर्ने हुन्छ भनेदेखि 12 महिनाको चाहिँ 19200 रुपैयाँ तिर्न पर्ने हुन्छ। र यसमा तपाईलाई सिंगल ब्यान्ड राउटर जुन तपाईले यदि चलाइराख्नु भएको छ भनेदेखि तपाईले डुअल ब्यान्ड राउटर फ्रीमा प्राप्त गर्न सक्नुहुनेछ। 6 महिनाको तिर्दा चाहिँ तपाईले प्राप्त गर्नुहुन्न, जसमा तपाईले 1000 रुपैयाँ तिर्न पर्ने हुन्छ। यदि तपाईले 12 महिनाको पैसा एकमुष्ट तिर्नु भयो भनेदेखि डुअल ब्यान्ड राउटर सित्तैमा प्राप्त गर्न सक्नुहुनेछ। र त्यसैगरी 6 महिना र 12 महिना दुवैमा नै तपाईलाई इन्स्टलेसन चार्ज र वायर चार्ज दुवै फ्री रहेको छ र त्यसमा तपाईलाई डिपोजिट 500 रुपैयाँ तिर्न पर्ने हुन्छ, जुन कि राउटरको डिपोजिट रहनेछ। र त्यसैगरी तपाईले प्राइमरी सेटअप बक्स 6 महिनामा चाहिँ सित्तैमा मिल्दैन, 1500 रुपैयाँ तिर्न पर्ने हुन्छ। यदि तपाई 12 महिनाको तिर्नु भयो भनेदेखि 12 महिनामा चाहिँ प्राइमरी सेटअप बक्स नेट टिभीको लागि फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ र त्यसको डिपोजिट 500 रुपैयाँ चाहिँ तिर्न पर्ने हुन्छ। र त्यसैगरी तपाईले सेकेन्डरी सेटअप बक्स चाहिँ 2000 को दरले अगाडि जति चाहिन्छ तपाईलाई किन्न सक्नुहुन्छ। जति भन्नाले म्याक्सिमम 100 Mbps मा 3 वटा टिभी छ भनेदेखि पहिलो सेटअप बक्स फ्री, दोस्रो र तेस्रो तपाईले 2-2000 गरेर 4000 रुपैयाँ तिर्न पर्ने हुन्छ र डिपोजिट 500 गरेर 3 वटै सेटअप बक्सको 1500 रुपैयाँ तिर्न पर्ने हुन्छ। यो भिडियोमा भनेको जति पनि रकमहरु छ, प्राइस छ, त्यो चाहिँ कर बाहेकको प्राइस हो। कर चाहिँ 13% रहेको छ, 13% जोड्न सक्नुहुन्छ। यदि तपाई कन्फ्युज हुनुहुन्छ कसरी म जोडम 13% भनेदेखि तपाईको स्मार्टफोनमा रहेको क्याल्कुलेटरमा पर्सेन्टेजको चिन्ह पनि रहेको छ। मैले भनेको रकम प्लस 13 टाइप गर्नुस्, त्यसपछि माथि रहेको पर्सेन्टेज टाइप गर्नुस् र इक्वल गर्नुभयो भनेदेखि टोटल रकम तपाईको स्क्रिनमा आउनेछ। ल त साथीहरु, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन परे कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथी सबैसँग भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरु छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, बाइ बाइ।